भूमि सम्बन्धी ऐन 2021 संशोधन गर्न बनेको विधेयकको दफा 7 हदभन्दा बढी जग्गा भोग चलन गरिरहेको उद्योग प्रतिष्ठान तथा संस्थाले एक पटकका लागि निश्चित दस्तुर वा म्याद तोकी उपयोग गर्न दिने व्यवस्था छ। यो व्यवस्थाले हदभन्दा बढी भएकाहरूको जग्गा अर्को स्थानमा सट्टापट्टा वा स्थानान्तरण गर्न कानुनी बाटो खुलाएको छ। यो व्यवस्थामा प्रतिपक्षी मात्र होइन सत्ता पक्षकै पनि विरोध छ। भूमि सम्बन्धी विधेयक जुन कुरा छ, त हिजो त 21 पञ्चायतको भूमि सुधारले गरेको कामलाई सम्बन्धी कार्यान्वयन नगर्ने ढङ्गले विभिन्न ढङ्गले हदबन्दीभन्दा बढी जग्गा राख्ने र अहिले चाहिँ फेरि विभिन्न बाहनामा चाहिँ त्यसलाई फेरि बेच्ने जुन भएको छ, त्योभन्दा हदबन्दी मिच्या हो, त्यसलाई सच्याउनु पर्थ्यो। नजोत्नेले हदबन्दीभन्दा बढी कम्पनीको नाउँमा, उद्योगको नाउँमा, चिया बगान अरू अरू उद्योगको नाममा राख्ने जुन यो भूमि सम्बन्धी ऐनमा राखिएको छ त्यो बेठीको र कम्युनिस्टहरूले गर्ने काम होइन। अब एमाले माओवादी आफूलाई कम्युनिस्ट दाबी गर्छ र राणाको र पञ्चहरूको जस्तै सामन्ती र जमिनदारी शैलीको कानुन बनाउँछ। अब जनतालाई छलकपट गरेर मत लिएको भन्ने कुरा, नाम कम्युनिस्ट राखेर मत लिएको भन्ने कुरा यसले पनि थाहा हुन्छ। सत्तारूढ दल नेकपाकै नेताहरूले पनि यो विधेयकको विरोध गरेका थिए, तर शीर्ष नेतृत्वले कुरा नसुनेको उनीहरूको आरोप छ। निश्चित वर्गलाई फाइदा पुर्याउँछ यो विधेयकले र आम जनतालाई यसले कति फाइदा गर्छ त्यो बारेमा पुनर्विचार गर्नुपर्छ भनेर हामीले हाम्रो उपदल नेता, प्रमुख सचेतक, मन्त्री लगायतलाई राखेर हामीले कुरा गरेका थियौँ। तर राष्ट्रिय सभाबाट पनि पारित भएर आयो, यो पुनः छलफल हुन्छ भन्ने कुरो गर्नुभएको थियो, तर छलफल हुन सकेन यो विषयमा। यसले अलिकति केही वर्गलाई, मुठीभर वर्गलाई यसले फाइदा पुर्याएको छ भन्ने लाग्छ। यो विधेयक पास भएसँगै हदभन्दा माथिका जग्गा व्यक्तिले आफ्नो तथा नातेदारको नाममा ल्याउने बाटो खुलाएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।